गुड मर्निङ दर्शकवृन्द। नमस्ते नमस्ते। द मर्निङ शोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदाझै द मर्निङ सो लिएर हामी उपस्थित भइसकेका छौँ। म निमा काफले र म शेषराज भट्टराई। आज मङ्गलबारको बिहानीमा तपाईँ यो प्रत्यक्ष प्रसारणबाट हेर्दै हुनुहुन्छ इमेज टेलिभिजन एचडी, त्यसै गरी हाम्रो फेसबुक पेज इमेज टेलिभिजन एचडीबाट नै यो कार्यक्रम तपाईँ संसारभरिबाट हेर्दै हुनुहुन्छ। र आज मर्निङ सो सुरुवात गरौँ मितिबाट। र मितिको कुरा गर्दाखेरि आज हामी छौँ शेषजी। र आज मितिको कुरा गर्दाखेरि निमाजी, आज हामी भदौ 19 गते 2080 साल विक्रम सम्वतमा छौँ। त्यसै गरी सेप्टेम्बर 5, 2023 को इस्वी सम्वत बिहानीमा छौँ। र बिहानी धेरै अर्थबाट रोचक पनि छ, केही एक्साइटमेन्ट पनि छ। किन पनि छ भने हिजो हामीले क्रिकेट हेऱ्यौँ। त्यो क्रिकेट यद्यपि नेपालले गेम हारेको छ तर मन जितेको छ। पक्कै पनि। र भारत र नेपाल बीचको यो ऐतिहासिक खेलमा जसरी प्रतिस्पर्धात्मक हामीले धेरै अर्थबाट नेपालको अपेक्षाकृत भन्दा पनि कतिपय अवस्थामा कतिसम्म खेल्न सक्छ, कतिसम्म टिक्न सक्छ भन्ने खालको आकलन गरिरहेका थियौँ। किनभने जितको जुन हामीले सुनिश्चितता, हामी त्यतातर्फ गएका पनि थिएनौँ। भारतसँग खेल्ने कुरालाई नै एउटा ऐतिहासिक माहौलको रूपमा हामीले हेरिरहेको अवस्थामा धेरै कुराहरू स्वाभाविक पनि थियो। किनभने हामी जुन तरिकाबाट हाम्रा खेलाडीहरूले क्रिकेट जुन सब कन्टिनेन्टको रूपमा क्रिकेटलाई चयन गरेका छन् अथवा यो हेरिएको छ, हामीले हाम्रा आदर्शहरू जहिले पनि इन्डियन क्रिकेटलाई मानेका छौँ होइन निमाजी। हामीले हिजोकै दिनदेखि हेऱ्यौँ भने पनि 1983 मा जब वर्ल्ड कप पहिलो पटक इन्डियाले जित्दै गर्दाखेरि कपिल देवको इराबाट सुरु भएको यो क्रिकेट सचिन तेन्दुलकर, सौरभ गाङ्गुली, महेन्द्र सिंह धोनी हुँदै यहाँसम्म आइपुग्दाखेरि यसको आफ्नै खालको एउटा फेनोमेना साइड छ। र त्यसमा कता न कता नेपाललाई पनि त्यसले त्यो खालको चाहिँ इन्सपिरेसन दिएकै यथार्थ हो। तपाईले भन्नुभएको जस्तो एसिया कप अन्तर्गत हिजो भएको सोमबार भएको भारतसँगको ऐतिहासिक क्रिकेट खेलमा चाहिँ नेपालको जित अपेक्षा गरिएको पक्कै पनि थिएन। नेपाल चाहिँ डकवर्थ लुइसको नियमअनुसार भारतसँग 10 विकेटले पराजित पनि भयो। तर अब नेपालले विश्वको महाशक्ति टिम भारत विरुद्धको पहिलो खेलमा नै साहसिक ब्याटिङ प्रदर्शन गरेर विश्व क्रिकेटमा आफ्नो छवि भने उच्च पारेको हामी देख्न सक्छौँ। एक्ज्याक्टली निमाजी। र भारत विरुद्ध हिजो जुन तरिकाबाट धैर्यता सहित मैदानमा सशक्त प्रदर्शन गरेको थियो नेपालले, पहिलो ब्याटिङ गरेको थियो र नेपाली टोलीले अभियसली 48.2 ओभरमा सबै विकेट गुमाउँदै 230 रनको लक्ष्य दिएको थियो, जुन हाम्रो एस्पेक्टबाट अर्थात् नेपाली एस्पेक्टबाट अत्यन्त सम्मानजनक स्कोर लिन सकिन्थ्यो। र नेपाली ओपनरको कुरा गर्दाखेरि हिजो आसिफ शेख र कुशल भुर्तेलको चाहिँ साझेदारी हामीले यहाँनिर चर्चा गर्नै पर्ने हुन्छ। त्यो 65 रनको साझेदारी जहाँ आसिफले 97 बल खेलेर 58 रन बनाएका थिए भने कुशलले 38 रन बनाएर पेभिलियन फर्केका थिए। जुन भन्ने हो भने फर्स्ट हामीले जुन पावर प्लेको चाहिँ 10 ओभरको गेममा संसारभरि हामीले खास गरी कमेन्टेटर हेर्न सक्थ्यौँ। त्यहाँ सशक्त कमेन्टेटरहरू, यता हिन्दी कमेन्ट्रीमा हेर्ने भने रवि शास्त्री, गौतम गम्भीर, त्यसै गरी चाहिँ इरफान खान जस्ता खेलाडीहरू, जसको आफ्नै खाल इरफान पठान जस्ता खेलाडीहरूको चाहिँ जुन सम्मानजनक तरिकाबाट नेपाली खेलाडीहरूलाई पोर्ट्रेल गरिएको थियो, त्यो रोचक थियो। एउटा दर्शकको क्यापासिटीबाट त्यो अत्यन्तै हाम्रो लागि रोचक थियो निमाजी। पक्कै पनि। भारतीय कप्तान रोहित शर्माले टस जितेपछि आफ्ना बलरहरूलाई अभ्यास हुने भन्दै नेपालका ब्याटिङका लागि निमन्त्रणा पनि दिएका थिए। र त्यसपछि नेपालले पहिलो ब्याटिङ गरेर 48.1 ओभरमा 230 रन बनाएको थियो, जुन श्रीलङ्काको पाल्केले अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पिचमा चुनौतीपूर्ण एक प्रकारको लक्ष्य मानिएको थियो। र भारतले फेरि जवाफमा हेर्ने हो भने 2.1 ओभरमा बिना विकेटको क्षतिमा 17 रन बनाउँदा वर्षाले खेल रोकियो। तर वर्षाले खेल रोकिनु भन्दा अगाडि पनि हामीले 230 रनकै हामीले चर्चा गर्ने हो भने हिजो अलराउन्डर सोमपाल कामीको गेम पनि 48 रनको जुन इनिङ थियो 8औं नम्बरमा क्रिजमा आएका थिए उनी, र उनी र दिपेन्द्र सिंह ऐरी बीच 7औं विकेटको लागि 50 रनको जुन एउटा पार्टनरसिप थियो र दिपेन्द्रले पनि 29 रन हिजो दिएका थिए निमाजी, खेलेका थिए। उनको यो यसरी हेर्दाखेरि यद्यपि हामी थोरै अलिकति सन्दीप लम्सानीले हतार गरेको हामीले देख्न सक्थ्यौँ। जुन रन नहुने कुरामा उनी कुदिरहेका थिए, यद्यपि त्यो नहुँदाखेरि यदि त्यो सबै कुरा व्यवस्थित हुन्थ्यो भने हामी 50 ओभरको हिजो गेम खेल्न सक्थ्यौँ। यद्यपि हामी 10 विकेट गुमाएका थियौँ। तर जुन तरिकाबाट डकवर्थ लुइथमा चाहिँ हामी तपाईँले अघि भने जस्तो खेल वर्षाको कारणले गर्दाखेरि 145 रनको लक्ष्य इन्डियाले पायो। पछि त्यो हेर्ने हो भने 231 रनको लक्ष्य पछ्याउँदा वर्षा
वर्षा भयो र 2.1 ओभरकोमा भारत अघि तपाईँले भने जस्तो 145 रनको नयाँ लक्ष्यमा कुरा अगाडि बढ्यो र 17 बल अघि नै जित इन्डियाले निकाल्न सफल भयो। त्यो पनि पार्टनरसिप गजबको चाहिँ हामीले देख्न सक्थ्यौँ। शुभमान गिल र रोहित शर्मा वान अफ द बेस्ट प्लेयर इन द अर्थ। पक्कै पनि यस नतिजाले भारतलाई समूह ए उपविजेताको हैसियतमा सुपर फोरममा पुर्यायो भने नेपाल घर फर्किने भएको छ। अब नेपाल पहिलो खेलमा पाकिस्तानसँग हारेको थियो र भारत र पाकिस्तान बीचको खेल पनि वर्षाले रद्द भएपछि दुई टिमले अङ्क बाँडिसकेको अवस्था हो। र तपाईँले भन्नुभएको जस्तो हाम्रा खेलाडीहरूको कन्फिडेन्टका कुराहरूमा हामी हिजो गजबको त्यो दृश्य देख्न सक्थ्यौँ। आफ्नो आइडल मानेका भारतीय खेलाडीहरूसँगको त्यो पिचमा प्रतिस्पर्धा गर्दै गर्दाखेरि जुन कन्फिडेन्ट हामी नेपाली खेलाडीहरूको त्यो मुहारमा देख्न सक्थ्यौँ। अझ भन्नुपर्दाखेरि त विशेष गरेर पछिल्लो समयमा ब्याटिङको क्रममा गरिएका प्रदर्शनहरूलाई पनि हामीले उच्च सराहनीय गर्नै पर्ने हुन्छ। यसै कपको त्यो टेक अवे हामीलाई सुरुमै भनिएको थियो पाकिस्तान र इन्डियासम्म धेरै मिमहरू हामीले देखेका थियौँ सोसियल मिडियामा यस्ता खालका मिमहरू, तर ती मिमहरू गलत साबित नेपाली प्लेयरले गरिदिएका र नेपाली क्रिकेटको यदि हामी ट्रजेक्टरीलाई क्यारी गर्ने हो भने निमाजी अभियसली यसका आफ्नै खालका चाहिँ कुराहरू छन्। हामीसँग समस्या छ, क्यानमा पोलिटिक्सका कुराहरू छन्, सेवा सुविधाका कुराहरूका बावजुद पनि इन्डिया संसारको वान अफ द चाहिँ रिचेस्ट BCCI को त्यसको कमान्डमा रहेको इन्डियन टिम र त्यस्ता प्लेयरहरूको बिचमा पनि नेपालले जुन तरिकाबाट प्रदर्शन गरेको छ धेरै हामीले ट्विटरमै हेऱ्यौँ भने आकाश चोपडाको एउटा चाहिँ ट्विटर नेपाली क्रिकेटको अबको उपस्थितिलाई संसारको क्रिकेट जगतले रेस्पेक्ट गर्नुपर्छ, यो आफैमा ठुलो कम्प्लिमेन्टको रूपमा हिजो हाम्रा खेलाडीहरूले साबित गरिदिएका छन्। दृश्यहरू पनि देख्न सक्थ्यौँ जुन छनौट एसिया कप छनौटका लागि खेलिरहेको नेपालका ती दृश्यहरू जुन नेपालको कीर्तिपुरमा भएको थियो त्यो भिजुअलहरू धेरै अर्थबाट विश्लेषण पनि गरिएको थियो। कमेन्टेटरहरूले त्यो विषयमा छलफल गर्दै अब यति बेला नेपाल पनि क्रिकेटमा जागिसकेको छ, नेपाली दर्शकहरूको आशाको एउटा चाहिँ फोरम क्रिकेट भएको छ भनेर धेरै कुराहरू कमेन्ट्री गरिरहँदाखेरि नेपाल टिक्न सक्छ त, कति ओभरसम्म टिक्न सक्छ भन्ने खालका क्वेसन मार्कहरू पनि गरिरहेको अवस्थामा 48 ओभरसम्म डगमगाइकन खेल्नु भनेको आफैमा पनि साहसीपूर्ण हो भन्ने कुरा हामीले मात्रै होइनौँ विश्वले यति बेला भनिरहेको छ। र एक्ज्याक्टली सुरुवाती पलदेखि नै नेपाली क्रिकेटहरू खास गरी ब्याट्सम्यानहरूको जुन एग्रेसन देखिन्थ्यो, जुन तरिकाबाट हामी यहाँ खेल्न आएका छौँ, तपाईँहरूलाई प्रतिस्पर्धा दिन आएका छौँ भन्ने जुन मेन्टालिटीबाट त्यो माइन्डसेटबाट नेपाली क्रिकेट प्लेयरहरूले जुन प्रदर्शन हिजो गरेका छन् नेपालजी हामीले नाम लिनै पर्ने हुन्छ। यहाँनिर हामीले खास गरी हेर्ने हो भने आसिफ को चाहिँ यहाँनिर व्यक्तिगत रूपमा 58 रन जोडेर जब उनी पेभिलियन फर्केका थिए उनको यो अर्धशतकको रूपमा हेर्ने भने एसियन कपमा त यो पहिलो अर्धशतक हो, तर उनी नेपालका लागि राम्रा खेलाडी हुन् भन्ने कुरो कसरी पनि साबित हुन्छ भने उनको यो करियरकै 10औं अर्धशतक हो र आसिफको एउटा व्यक्तिगत एक दशक सहित अर्धशतकको रूपमा हेर्ने भने 10 वटा चाहिँ 50 रन क्रस गरिसकेका छन्। उनको योभन्दा अगाडि 2021 मा पपुवा न्युगिनी विरुद्ध डेब्यू गरेका थिए उनले, जहाँ 110 रन उनले हानेका खेलाडी नेपालका एकजना राम्रा ब्याट्सम्यानको रूपमा उनी चिनिन्छन्। पक्कै पनि आसिफले 97 बल खेलेर 8 चौका सहित सर्वाधिक 58 रन बनाएपछि मोहम्मद सिराजको बलिङमा विराट कोहलीद्वारा क्याच आउट हुनु परेको अवस्था थियो र यसपछि भने धेरै अर्थबाट अब नेपालको गेममा के हुन्छ भनेर भन्दै गर्दाखेरि पूर्ण रूपमा खेल्न पाउनेसम्म या आधीसम्म टिक्न सक्छ या बोलिङमा आउट गर्छ भन्ने खालका धेरै कुराहरू गर्दाखेरि वर्षाका कारणले गर्दा पूर्ण खेल खेल्न नपाए तापनि धेरै विश्लेषणहरू भए। तर वर्ल्डकै अब टफेस्ट बलरहरूको रूपमा चिनिन्छ मोहम्मद सामी, हामीले आइपिएलमा अथवा अन्य देशहरूसँग पनि उनलाई एउटा चाहिँ क्रुसल बलरको रूपमा चिनिन्छ निमाजी। र त्यसै गरी हाफिज, त्यसरी मोहम्मद सिराजको कुरा गर्दैछु म, मोहम्मद सिराज र चाहिँ मोहम्मद सामीकै कुरा गर्ने हो भने इन्डियाका फाइनेस्ट बलरहरूलाई जुन ओपनर्सहरूले चाहिँ हिजो देखाइदिए नेपालले चाहिँ ब्याट्सम्यानहरूको क्यापासिटी त्यो एकदमै इतिहासमा यस्ता धेरै कम पलहरू हुन्छन् क्रिकेट जगतमा। नेपालको सिनारियोबाट हाम्रो पर्सपेक्टिभबाट जुन सम्मानजनक थियो, यद्यपि हामीले पाकिस्तानसँग त्यति राम्रो खेल्न सकेन हाम्रो टिमले, तथापि हिजो इन्डियाको खेल सँगसँगै गेम त हामीले हार्यौँ तथापि मन जित्यौँ। पक्कै पनि सम्मानजनक यो हारमा उपस्थित भएर हाम्रा नेपाली नेताहरूलाई पनि देख्न सक्थ्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरिरहेको चेयरअप, त्यसै गरेर धेरै हाम्रा नेपाली दर्शकहरूले गरेको चेयरअप
व्यवहारलाई हामी पनि सम्झिन सक्छौँ। त्यो अवस्थालाई पनि अलिकति विश्लेषण गरेर हेर्न सकिन्छ पक्कै पनि। र त्यसै गरी अब क्रिकेटमा केटाहरूको मात्र होइन, अर्थात् मेल बोइजहरूको मात्र होइन, त्यहाँ फिमेलको कुरा पनि अभियसली पछिल्लो समय खेल जगतमा नेपालले राम्रो फड्को मारिरहेको छ भन्ने उदाहरण हामी फिमेल खेलाडीहरूबाट पनि देख्न सक्छौँ। मेल खेलाडीको कुराहरू हामीले गरिसकेका छौँ। यता फिमेलको कुरा गर्दाखेरि भने लगातार चौथो जितसँगै नेपाल चाहिँ अब सेमी फाइनलमा प्रवेश गरेको छ। नेपाली महिला क्रिकेट टोली आइसिसी T20 विश्वकप अन्तर्गत एसियन छनौटमा लगातार चौथो जित निकाली सेमी फाइनलमा प्रवेश गरेको छ। नेपालले सोमबार कतारमाथि 9 विकेटको शानदार जित निकाली समूह ए मा सर्वाधिक 4 अङ्क जोड्यो र प्रतियोगितामा अन्तिम 4 स्थान बनाउने नेपाल पहिलो टोली हो। र हामी आइसिसी वर्ल्ड T20 जुन एसियन रिजन क्वालिफायर्सबाट हामी स्टेट अब 4 मा पुगिसकेका छौँ र यो भनेको कता न कता हामी ग्लोबल क्वालिफायर्समा गएका छौँ, फर्स्ट टाइम इन आवर हिस्ट्री। पक्कै पनि। र यसअघि अब नेपालले मलेसियालाई 5 रन, बहराइनलाई 10 विकेट र भुटानलाई 3 विकेटले पराजित गरेको थियो। समूह ए मा नेपालले अब बुधबार अन्तिम खेलमा युए को सामना गर्नेछ। र यससँग यो क्रिकेटका राम्रा समाचारहरू आज हामी बिहानै दिएका छौँ दर्शकहरूको जानकारीको लागि। यद्यपि सबै नेपालीहरूलाई यो कुरा हिजै थाहा भइसकेको छ र स्वाभाविक रूपमा हामी अब भने नेक्स्ट सेगमेन्टतिर लाग्छौँ माझ र अलिकति त्यसका विषयमा अलिकति विषयवस्तु भन्नाले कता न कता नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जाने प्रक्रियामा रहँदै गर्दाखेरि त्यसका कम्प्लिकेसन्सहरू र त्यसका पोजिटिभ साइड्सहरू के छन् भन्ने विषयमा आज हामी बढी फोकस हुनेछौँ र यस विषयमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। मर्निङ सोमा छौँ हामी र ब्रेकमा जानुभन्दा अगाडि हामीले कुरा अलिकति गरिसकेका छौँ। अब भने हाम्रो गेस्ट अफ द सोको पालो भएको छ र गेस्ट आइसक्नु पनि भएको छ र गेस्टको परिचय दिनुभन्दा अगाडि अलिकति हामी भूमिकामा कुरा गर्छौँ। जुन कुरा नेपालको नक्सा अर्थात् चुच्चे नक्सासहित समेटिएको नेपालको यो परिवेशमा पछिल्लो समय हेर्ने हो भने भदौ 11 गते चीनले फेरि पुरानै नक्सा जारी गरेको यो कूटनीतिक अवस्थालाई हामीले धेरै अर्थबाट पहेलाउन सक्छौँ। एक्ज्याक्टली नेमाजी। र भदौ 11 गते चीनले आफ्नो प्रशासनिक र राजनीतिक नक्सा निकाल्ने क्रममा हाम्रो पुरानै नक्सा, यद्यपि हामीले यो चुच्चे नक्साको कुरा गर्दा लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको नक्सा ननिकालेर पुरानै त्यही नक्सा निकालिसकेको छ अथवा निकालेको छ। त्यो विषयमा यतिखेर विरोध भइरहेको छ। स्वाभाविक रूपमा त्यो विरोध हुनु स्वाभाविक पनि हो। यो विषय लगायत अन्य धेरै कुराहरू जहाँ असोज 5 गते पुष्पकमल दाहाल प्रचण्ड चीनको भ्रमणमा जाँदै पनि हुनुहुन्छ र सँगसँगै G20 ले यतिखेर जियो पोलिटिकल सिनारियोमा ल्याएका कुराहरू र चीनका राष्ट्रपति सी जिनपिङ यतिखेर एब्सेन्स हुने G20 को सम्मेलनमा त्यसले पारेका चाहिँ कता न कता रिजनल चाहिँ त्यसका इम्प्याक्टहरूको विषयमा पनि आज हामी कुरा गर्छौँ र त्यसका लागि आज हामीसँग विशेष गेस्ट हुनुहुन्छ पूर्व परराष्ट्र मन्त्री त्यसै गरी चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सर स्वागत छ तपाईँ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। अब हामीले कुरा गऱ्यौँ चीनको यो प्रशासनिक र राजनीतिक नक्सा जब भदौ 11 गते रिलिज गर्यो, त्यो रिलिजमा नेपालको नक्सा चुच्चे नक्सा नभइकन त्यही पुरानो नक्सा जहाँ लिपु लेक, लिम्पियाधुरा र कालापानी नसमेटिएको नक्सा रिलिज गर्नुको पछाडि त्यसमा इन्टेन्ट तपाईँ कस्तो देख्नुहुन्छ? यसमा दुईवटा कुरा छ। एउटा चाहिँ नि नेपालको नयाँ नक्साको बारेमा आजको दुनियाँमा कुनै पनि राष्ट्र चाहिँ अनभिज्ञ छ भन्न मिल्दैन र त्यसमाथि पनि हाम्रा छिमेकीहरू त त्यसको बारेमा भलिभाँति जानकारी राख्नुहुन्छ। भारतले नराख्ने कुरै भएन। उहाँसँग त धेरै लामो यही विषयमा चाहिँ हाम्रा कतिपय कुराहरू मिलिरहेको छैनन् र चीनसँग पनि यो कुरो 61-62 मा जुन बेलामा भारत र चीनको लडाईँ थियो र त्यो लडाईँमा हारेर फर्केको भारतीय सेना चाहिँ नेपाली भूमिमा अस्थायी रूपमा बस्ने भनेर बसेको, त्यसले गर्दाखेरिमा 61-62 मा चीनसँगको हाम्रो सिमाना रेगुलेट गर्दाखेरिमा पश्चिममा हाम्रो सिमानाको स्तम्भ 1 नम्बरबाट सुरु भएको छ। सामान्यतः
यो चाहिँ नि जिरोबाट सुरु हुन्छ र त्यो जिरो भनेको चाहिँ इन्डिया, चाइना र नेपालको यो तीनटा देश जहाँ जोडिन्छ त्यो पोइन्टमा चाहिँ नि त्यो पिलर चाहिँ त्यो स्तम्भ चाहिँ नि खडा गरिन्छ। त्यो बाँकी नै छ भनेपछि अहिले होइन, त्यो बेलादेखि नै हाम्रो सिमानाका कुरा इन्डियालाई पनि थाहा छ, चीनलाई पनि थाहा छ र हामी त आफ्नो भूमि के अरे फिर्ता लिनुपर्छ भनेर लागेका त्यस थाहा नहुने कुरा भएन। त्यसैले तपाईँ त यो देशको परराष्ट्र मन्त्री भइसकेको मान्छे चीन र इन्डिया त्यो भूभाग नेपालको हो भन्ने किन मान्न तयार छैनन्? यस्तो छ, उहाँहरू दुईटाको बिचमा के सम्बन्ध छ त्यो छुट्टै अध्ययन गर्नुपर्छ। तर चाहिँ त्यो भूभागमा चाहिँ नि कुरा नमिलेको कारणले चीनसँगको पनि सर्टेन चाहिँ क्षेत्रमा हाम्रो सिमाना चाहिँ रेगुलेट गर्न बाँकी रहेको हो। भारतसँग पनि त्यो भूमि फिर्ता गरेर अनि हाम्रो सिमाना रेगुलेट गर्ने। जस्तो भारतले मै परराष्ट्र मन्त्री हुँदाखेरिमा राजदूतले पनि मलाई पटक पटक भनेको र परराष्ट्र मन्त्री यहाँ आउँदाखेरिमा पनि उहाँले मलाई एकचोटि सम्झाउनु भएको थियो कि हामीले 98% चाहिँ यो रेगुलेट गरिसक्यौँ सिमाना, त्यसो भएको हुनाले प्रोटोकलमा सही गरौँ भन्ने उहाँहरूको प्रस्ताव थियो। मैले के भनेको थिएँ भने अब महाकालीमा अलिकति चाहिँ सुस्तामा हाम्रो विवाद छ, यो विवाद राखेर हामीले प्रोटोकलमा अहिले सही किन गर्न पर्यो, बरु छिटोभन्दा छिटो हाम्रो सबै टिमहरू परिचालन गरौँ र त्यसको निष्कर्षमा पुगेपछि सही गरौँला भनेर भनेको थिएँ। त्यस्तै चाहिँ अब चिनियाहरूसँगको पनि त्यतिखेर अर्को पनि एउटा घटना घटेको थियो। त्यो के हो भने भारतीय प्रधानमन्त्रीको चीन भ्रमण भएको थियो र त्यो बेलामा चाहिँ हाम्रै जमिनलाई क्रस गरेर जाने एउटा बाटोको बारेमा उहाँहरूले सही गरे भन्ने कुरा चाहिँ भएपछि हामीले दुईटालाई हामीले हाम्रो कन्सर्नमा चाहिँ नि लेटरहरू चाहिँ पठायौँ। तिब्बतको गभर्नर त्यसपछि नेपाल आए र उनले के भने यो बारेमा चाहिँ हामी सचेत भयौँ र हामी चाहिँ त्यसमा करेक्सन गर्न तयार छौँ भनेर मौखिक रूपमा भन्नुभयो, लिखित रूपमा चाहिँ उहाँले लिएर आउनु भएन। तर भारतले चाहिँ त्यो कुरै नसुनेको एउटा अवस्था पनि छ। तर त्यतिसम्म भइसकेको अवस्थामा अहिले जुन नक्सा चाहिँ चीनले प्रकाशनमा ल्याएको छ त्यो नक्सा ल्याउँदाखेरिमा कि अघि तपाईँले एउटा शब्द प्रयोग गर्नु, उनीहरूको इन्टेन्ट के हो भनेर, कि इन्टेन्सनल्ली केही छ भने त्यसको अध्ययनको विषय हुन्छ। त्यसको निमित्त चीनको राजदूतावास काठमाडौँमा छ, नेपालको राजदूतावास बेजिङमा छ। राजदूतहरूलाई सम्बन्धित निकायमा यहाँको राजदूतलाई परराष्ट्रमा बोलाएर कुरा गर्न सकिन्छ अनि चीनमा हाम्रो राजदूतले चाहिँ उहाँको चाहिँ नि सम्बन्धित अधिकारीसँग भेटेर कुराकानी गर्न सकिन्छ र त्यसबाट के हो भन्ने कुरा थाहा हुन्छ। अर्को कुरा यस्तोमा चाहिँ टेक्निकल टिमहरू पनि हुन्छन्। जस्तो बोर्डरको कुरा गर्दाखेरिमा टेक्निकल टिम हुन्छ, लोकल लेभलमा समस्या आयो भने गर्ने टिम हुन्छ, त्योभन्दा माथिबाट चाहिँ सबभन्दा माथि चाहिँ नि परराष्ट्र मन्त्री लेभलको चाहिँ कमिसन हुन्छ, तिनीहरूको बिचमा कुरा गर्नुपर्ने हुन्छ। हो, यो कुरा चाहिँ नि अहिले नेपालले यो अवस्थामा चाहिँ छिटोभन्दा छिटो आफ्नो इनिसिएटिभमा कुरा गरेर यसको यथार्थ कुरा के हो भन्ने कुरा बाहिर ल्याउन जरुरी छ भन्ने मलाई लाग्छ। अभियसली अब यहाँले भन्नुभएको जस्तो दुई शक्ति राष्ट्र अथवा भन्नुपर्दा छिमेकी राष्ट्रलाई नेपालको सम्बन्ध, नेपालको परिस्थिति, नेपालको भौगोलिक अवस्था यो अनभिज्ञता नहुने भन्ने कुरै हुँदैन। कता न कता फेरि पनि यो हेपा प्रवृत्तिको एउटा अवस्था हो कि भन्ने खालका आशंकाहरू हामीले उब्जाइरहेको यो अवस्थामा एउटा अनौठो कुरा के पनि बाहिर आएको छ भने 2020मा नेपालको संसदले सर्वसम्मत स्वीकृत गरेको नक्सा आजसम्म पनि नेपाल सरकारले राष्ट्रसङ्घ सहित अन्तर्राष्ट्रिय समुदायलाई चुच्चे नक्साबारे पत्राचार नगरेको भन्ने कुरा बाहिरिएको छ। यसलाई हेर्नु भएको छ तपाईँले कसरी? यस्तो छ, यो बारेमा चाहिने जानकारी दिने आधिकारिक मान्छे भनेको तत्कालीन परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयका तत्कालीन सचिवहरू हुन्। जहाँसम्म त्यतिखेर म बेजिङमै थिएँ र म कहाँ चाहिँ नि नेपालले चुच्चे नक्सा पठाएर त्यहाँ राखेर पछि चाहिँ नि परराष्ट्र मन्त्रालयका चाहिँ नि प्रतिनिधिहरूसँग मेरो भेटघाट कुराकानी हुँदाखेरिमा यो विषयमा उहाँहरूसँग मेरो कुराकानी पनि भएको थियो। त्यसैले अब चिठीकै रूपमा चाहिँ नि सरकारले पठाए कि पठाएन त्यो छुट्टै कुरा हो। फेरि अर्को एउटा पाटो छ है, यो चाहिँ नि नेपालको सरकारले र सरकार चलाउनेहरूले सधैँभरि ध्यानमा राख्नुपर्ने कुरा छ। चीनसँगको कुरा हामीले हाम्रो राजदूतावास, चीनकोमा रहेको हाम्रो राजदूतावास मार्फत गर्नुपर्छ।
भारतसँगको कुरा चाहिँ नि दिल्लीमा रहेको हाम्रो राजदूतावास मार्फत गर्नुपर्छ। तर नेपाली सरकारमा आउने नेतृत्वको चाहिँ नि एउटा गलत प्रवृत्ति के छ भने आफ्नो राजदूतावास मार्फत जानुभन्दा लैन्जोरबाट जाने, आफ्नो राजदूतावास जाने भन्दा चाहिँ बालुवाटारबाट जाने जुन खालका प्रवृत्तिहरू छन् त्यो कुरामा करेक्सन नहुँदाखेरिमा यस्ता कुराहरू आइराख्छन्। त्यसो भए हुनाले सरकारले त्यो प्रवृत्तिमा करेक्सन गर्नुपर्छ र अनि कुनै पनि अधिकारीहरूले राजदूतहरूलाई भेट्दाखेरिमा चाहिँ परराष्ट्र मन्त्रालयको प्रतिनिधि राख्न अनिवार्य हुन्छ, जसले गर्दाखेरिमा त्यो इन्स्टिट्युसनल मेमोरी भनेर हामी भन्छौँ त्यो रेकर्ड हाम्रो परराष्ट्रमा हुन्छ र यस्तो अवस्थामा चाहिँ त्यो रेकर्ड खोजेर के भयो के भएन, के किन भयो किन भएन भन्ने कुरा त्यो रेकर्डले बताउने हुन्छ। त्यो पाटोमा चाहिँ यो सरकार हामीले नेपालको तर्फबाट चाहिँ आफ्नो व्यवहारमा करेक्सन गर्नुपर्ने पनि यही बेलामा सबैले यसो ध्यानमा राखेर त्यो पद्धति अपनाएदेखि बेटर हुन्थ्यो भन्ने पनि मेरो सरकार चलाउनेहरूलाई पार्टी प्रमुखहरूलाई पनि मेरो सुझाव छ। यो सन् 2020मा जुन हाम्रो पोलिटिकल अथवा जियोग्राफिकल एउटा चाहिँ म्याप हामीले रिलिज गरौँ जसमा लिपु लेक, लिम्पियाधारा र कालापानीलाई समेटेको त्यो म्यापको कुरा गर्दाखेरि यतिखेर एउटा विवाद आएको छ। तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले हामीले अन्तर्राष्ट्रिय कम्युनिटीलाई त्यतिखेर जानकार गराइसकेका छौँ र तपाईँ आफै पनि तत्कालीन अवस्थामा चीनका लागि नेपाली राजदूत हुनुहुन्थ्यो, तपाईँले आफै पनि भन्दै हुनुहुन्छ। तर वर्तमान परराष्ट्र मन्त्री एनपी साउद भन्दै हुनुहुन्छ कि यो जानकारी गराएकै छैन, नेपाल सरकारले अन्तर्राष्ट्रिय जगत अथवा इन्डिया र चाइनालाई यो जानकारी गराएको छैन। हामी इन्टरनेसनल रिलेसन र डिप्लोमेसीको पर्फर्मेन्समा यस्ता खालका यो खालको लुज पर्फर्मेन्सले हाम्रो क्रेडिबिलिटीलाई कहाँ पुर्याउँछ? ठिक कुरा गर्नुभयो। यस्तो पर्फर्मेन्स लुज मात्रै होइन, यो चाहिँ अनएक्सपेक्टेड खालका चाहिँ अभिव्यक्तिहरू हुन्। अब वर्तमान परराष्ट्र मन्त्रीको बारेमा म केही भन्न चाहन्न। किन भन्न चाहन्न भने उहाँ कतिपय कुराहरू देखेको कुरा देख्नुहुन्न, नदेख्नुपर्ने कुरा देख्नुहुन्छ। यो हिजो अस्तिको एउटा छिमेकी कहाँ उहाँले जुन बेला भ्रमण गर्नुभयो र जे कुरा त्यतिखेर थियो त्यो पनि नदेखिकन आउनुभयो। अब अहिले परराष्ट्र मन्त्रालयमा उहाँ हुनुहुन्छ, त्यहाँको चाहिने रेकर्डहरू उहाँले देख्नुहुन्न र देख्ने नदेख्ने एउटा कुरा हो। तर जिम्मेदार पक्षले अभिव्यक्ति दिँदाखेरिमा मुलुकलाई कमजोर बनाउने गरी, मुलुकको अहित हुने गरी र मुलुकको विरुद्धमा लाग्ने कुनै इलिमेन्ट छ भने त्यसलाई चाहिने पक्षपोषण हुने या त्यसलाई सहयोग हुने गरी कसैले पनि बोल्न जरुरी हुँदैन र बोल्नु हुँदैन। त्यसैले यो जुन खालका अभिव्यक्तिहरू आछन् त्यसैले त्यसतिर म जान पनि चाहन्न र त्यस्तो खालको अभिव्यक्ति दिनु उचित हो भन्ने मलाई लाग्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अब यही असोज 5 गते चाइना भ्रमण भइरहेको छ। तेस्रो पटक हुन लागेको यो चाइना भ्रमणमा चाहिँ प्रचण्डले नक्सा विवाद, हाम्रो सबैभन्दा ठुलो यति बेलाको यो विवादलाई हेर्ने हो भने समाधान कसरी गर्नुपर्छ, कुन अवस्थाबाट जानुपर्छ भन्ने एज अ विज्ञको लेन्सबाट भन्नुहुन्छ? अघि पनि मैले भने दुईटै देशका राजदूतावासहरूलाई एक्टिभाइज गर्नु पर्यो र त्यहाँबाट चाहिँ सत्य तथ्य के हो भन्ने कुरा खोज्नु पर्यो। जहिले पनि तथ्यहरूमा आधारित भएर हामीले सत्यलाई खोज्नु पर्यो। नजिरहरूको कुरा गर्ने हो भने प्रचण्ड पटक पटक गइरहेको यो भ्रमणहरूलाई हामीले हेर्ने हो भने अथवा हाम्रा कूटनीतिक नेतृत्वमा रहेका व्यक्तिहरूको उच्च स्तरीय भ्रमणलाई हेर्ने हो भने हामी कता न कता कूटनीतिक अवस्थामा चुकिरहेको देख्छौँ, कता न कता हामी लुज पर्फर्मेन्स भइरहेको देख्छौँ। फेरि पनि यही लुज पर्फर्मेन्स हुन्छ कि भन्ने आशंकाका बीचमा हामी यो प्रश्न गरिरहेका छौँ। ठिक छ, तपाईँले मात्रै होइन, यो आशंका त धेरै नेपालीले गरेका होलान् अहिले। किनभने डिप्लोमेसी भनेको चाहिँ नि भाषा हुन्छ, कल्चर हुन्छ, त्यसको बारेमा बोल्ने ल्याङ्ग्वेज र कल्चर पनि हुन्छ, सम्बन्धित मुलुकसँग गर्ने बिहेभियर पनि हुन्छ। तपाईँको व्यवहारले तपाईँ कस्तो लेभलमा तपाईँको डिप्लोमेसी छ भन्ने कुरा चाहिँ बताउँछ। त्यसैले अब उहाँको चाहिँ कतिपय पर्फर्मेन्सहरू हामीले हेरिरहेछौँ त जाँदाखेरिमा नेसनल इन्ट्रेस्टलाई केन्द्रबिन्दुमा राखेर हाम्रो मुलुकको हितलाई, हाम्रो सार्वभौमिकतालाई, हाम्रो स्वतन्त्रतालाई, हाम्रो टेरिटोरियल इन्टिग्रिटीलाई ध्यानमा राखेर गर्नुपर्ने बिहेभियरमा कहिलेकाहीँ के भनिदिनुहुन्छ भने अर्को पक्ष चाहिँ अलि रिसाउने भावनाले मैले उठाउनु पर्ने कुरा पनि नउठाएको हो, झन् कुरा बिग्रिन्थ्यो भन्ने खालको चाहिँ नि उहाँका अभिव्यक्तिहरू आउँछन्। त्यो भनेको तपाईँको चाहिने त्रासको मानसिकता हो र स्वार्थको मानसिकता हो। कुनै पनि राष्ट्रको नेतृत्व गर्ने मान्छे आफ्नो स्वार्थ
र प्रतिपक्ष अथवा अरू छिमेकीहरूसँग चाहिँ नि डराएको मानसिकता बोकेर यस्तो भिजिट गर्नु पनि हुँदैन, कुराकानी गर्न पनि त्यसरी हुँदैन। त्यसको प्रतिफल त्यस्तो देखिया हुनाले मान्छेहरूले आशंका गरेका छन्। तर अब अहिले जुन एउटा परिवेशमा उहाँ चीन जाँदै हुनुहुन्छ र जे इस्युजहरू अहिले अगाडि आएका छन् त्यो इस्युजमा चाहिँ उहाँहरूले यहाँ पनि सबै के भएको छ यथार्थ कुरा बुझ्ने, त्यहाँ गएर पनि अब एकछिन मानौँ अहिले बजारमा हल्ला भए जस्तै लेटरै गएको छैन भन्ने भए पनि लेटर जाने र नजाने कुरा एउटा हो, तर भूमि त हाम्रो हो नि। भूमिलाई फिर्ता गर्ने र भूमिमा भएको जुन किसिमका गतिविधिहरू छन् र नक्सामा जे देखाएको छ त्यसलाई करेक्सन कसरी गर्ने भन्ने विषयमै बडो राम्रोसँग खुट्टा टेक्ने गरेर उहाँ जानुपर्छ र त्यही आधारमा उहाँले ती विषयवस्तुहरू सल्ट्याउने हिसाबले डिप्लोमेटिकल्ली आफूलाई प्रस्तुत गर्ने तयारीका साथ जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो चीन भ्रमणमा जाँदै गर्दाखेरि यो अलिकति ट्राभल रुटको विषयमा कुरा गरौँ। तपाईँ त परराष्ट्र मन्त्री, त्यहाँमाथि बेजिङको नर्भ्स नेपालमा के छ भन्ने कुरा त्यो क्यालकुलेट गर्ने क्यापासिटी इम्पोजी गर्ने एउटा पर्सनको हैसियतमा म यो क्वेसन सोध्दैछु तपाईँलाई कि जुन तरिकाबाट युएन एसेम्ब्लीमा प्रधानमन्त्री पुगेर त्यो ट्राभल आइटिनरीमा एउटा ट्रान्जिट पोइन्ट जस्तो चीन बनाएर नेपाल आउनु हाम्रो छिमेकी मुलुकको क्यापासिटीमा एउटा बेग्लै ढङ्गबाट हामीले जुन तामझाम पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि दिल्ली र नरेन्द्र मोदीसँगको उहाँको एउटा रिलेसनसिप इस्टाब्लिस गर्न जुन खालको एक्टिभ चाहिँ एउटा इङ्गेजमेन्ट हामीले देख्यौँ यो अलिक फरक देखिन्छ। ठिक कुरा उठाउनु भयो। यो किन ठिक कुरा हो भने चीन चाहिँ नै हाम्रो छिमेकी हो, हाम्रो सिमाना जोडिएको छ र सिमानासँगैका कुरा हामी गरिराखेका छौँ। अमेरिका भनेको चाहिँ हाम्रो ठाउँबाट हेऱ्यो भनेदेखि ठिक विपरीत ध्रुवमा पर्छ। बेजिङ र वासिङटनको टाइम डिफरेन्स भनेको 12 घन्टा हो। अब त्यस्तो चाहिँ ठिक विपरीत ठाउँमा गएर चीन जाने होइन, उहाँ चाहिँ अमेरिका गएर जेनरल एसेम्ब्लीलाई एड्रेस गरेर नेपाल आइकन अनि नेपालबाट चीन जानुपर्ने थियो डिप्लोमेटिकल्ली कुरा गर्दाखेरिमा। तर उहाँ जुन ढङ्गले जानुभएको छ नि त्यो बेठिक हो भनेर मैले पटक पटक भनेको छु कि यो चाहिँ कस्तो हुन्छ भने अब अमेरिकासँग जोडिएका कुनै मुलुकहरूमा जानु छ भने चाहिँ त्यताबाट जाँदा नि हुन्छ, तर नेपालसँग जोडिएको मुलुकमा अमेरिकाबाट जानुपर्छ भने चाहिँ बडो हास्यास्पद कुरा हो। यो यसले के गर्छ भने यही मैले अघि भने डिप्लोमेटिक बिहेभियर भने के हो, त्यसले के निर्णय गर्छ भन्ने कुरा जान्नुपर्छ। हामीले भन्ने बेलामा छिमेकीलाई बडो ब्यालेन्समा राख्नुपर्छ, छिमेकीलाई चाहिँ नि ठिकसँग हामीले डिल गर्न जान्नुपर्छ भनेर गफ पनि गर्ने, तर चाहिँ काम गर्दाखेरिमा चाहिँ नि आशंका हुने अनि छिमेकीहरूमा अरू खालका चाहिँ नि शङ्काहरू उत्पन्न हुने त्यस्तो खालको गतिविधिमा लाग्नु हुँदैन। जहाँसम्म चाहिँ अब प्रचण्डजीको कुरा छ, अब यो चाहिँ के हो भने उहाँ चाहिँ नि माओवादीको अध्यक्ष मात्रै भएर जाँदाखेरिमा जहाँबाट गए पनि हुन्छ, त्यसमा हाम्रो कुनै चासो हुँदैन। तर अहिले चाहिँ नि हाम्रो प्रधानमन्त्री हो, नेपालको सार्वभौमिकतालाई प्रयोग गर्ने सबभन्दा उच्च तहमा यसलाई कार्यान्वयन गर्ने उच्च तहको पदमा उहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँले गरेको भ्रमण चाहिँ हाम्रो पनि कन्सर्नको कुरा होस्, आम नेपालीको कन्सर्नको कुरा हो। यो जे बिहेभियर देखिया छ त्यो चीनसँग मात्र सम्बन्धित छैन, यो संसारका सबै मुलुकहरूले नेपालको प्रधानमन्त्रीको व्यवहार कस्तो छ, नेपालको प्रधानमन्त्रीले कसरी चाहिँ ट्राभल गर्छ, कुन ढङ्गले कुरा गर्छ, कसरी प्रस्तुत हुन्छ, उसका लजिकहरू कसरी आउँछन् भन्ने कुरा बडो ध्यानपूर्वक वाच गरिराखेका हुन्छन्। त्यसले के गर्छ भने अरू मुलुकहरूले पनि हामीलाई हेर्दाखेरिमा त्यही लेभलमा राखेर भोलि बिहेभियर गर्छन्। जसले गर्दा चीनको चाहिँ एक्ज्याक्ट यहाँ सोच के हुन सक्छ, त्यसले गर्दाखेरिमा के छ भने अब चीनको त के हुन्छ भने तपाईँलाई मैले व्यवहार गर्दाखेरिमा आशंका हुने ढङ्गले म तपाईँलाई भेट्न आएँ भने तपाईँले के गर्नुहुन्छ, मलाई यो मेरो बारेमा अध्ययन गर्नु होला, मेरो मुलुकको बारेमा अध्ययन गर्नु होला र मसँग यसलाई एउटा डिस्टेन्समा डिप्लोमेसीमा कहिले पनि तपाईँको नारगार गुरुर गर्दैनन्। सामान्यतः डिप्लोमेसीमा के हुन्छ भने म एउटा शब्द तपाईँलाई बताउँछु, कहिलेकाहीँ चाहिँ नि हाम्रो साथीभाइले के भन्छन् भने चिनियाहरूले के भनिदिए अरे भन्दाखेरिमा चाहिँ हामी त तिमीहरूको मित्र छँदैछौँ, तिमीहरू भारतसँगको सम्बन्ध चाहिँ राम्रो बनाऊ भनेर भनेपछि हाम्रा यहाँका डिप्लोमेटहरू कस्तो राम्रो कुरा गरेका छन् नि चीनले खुसी। तर डिप्लोमेसीमा त्यसो भन्नुको अर्थ के हो भने तिमीहरू चाहिँ त्यतातिरको ग्रिपमा छौ,
त्यसबाट तिमीहरू उन्मुक्ति खोजेर आफ्नो खुट्टामा उभिएर हामीसँग डिल गरेर भने आउनु। त्यसमा डिप्लोमेसीलाई कसरी बुझ्ने भन्ने पनि एउटा पाटो छ क्या हो। त्यसो भए हुनाले चीनले कसरी लिन्छ भन्ने कुरा त सहज अनुमान गर्न सकिन्छ। पक्कै पनि अब चीनको अनुमानकै बिचमा यो भ्रमणलाई फेरि पनि जोडेर हेर्दै गर्दाखेरि पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री बनिसकेपछि चाइनाको इन्भिटेसन अथवा फोरमलाई चाहिँ रिजेक्ट गरेर भारत पहिलो प्राथमिकता बनाएर भारत भ्रमणलाई आफ्नो प्रायोरिटीमा राखेका प्रचण्ड यति बेला तेस्रो पटक चाइना जाँदै हुनुहुन्छ एज अ प्रधानमन्त्रीको क्यापेसिटीमा। अब यो ट्रस्टका कुराहरू हुन्छन्। ट्रस्टमा पनि यति बेला अब एउटा कम्युनिस्ट जुन चाहिँ नेताको अवतारबाट निस्किरहेको भनेर जसरी प्रचण्डलाई यति बेला इलाबोरेट गरेर हेरिने गरिएको छ, यो समग्र हेर्दाखेरि ट्रस्टको लेभलमा प्रधानमन्त्री कहाँ उभिनुहुन्छ? एउटा कुरा म भन्न मन लाग्यो, हिजो आज चाहिँ तपाईँको मिडियामा खास गरेर यो पश्चिमाहरूको मिडियामा यो बैंकको एटिएम चाहिने तान्ने ठाउँमा एउटा खालको नकाब लगाएर एउटा मान्छे बसिरहेको हुन्छ है, त्यो चाहिने त्यहाँ बसिरहेको हुन्छ अनि एउटा चाहिने त्यो त्यहाँबाट चाहिने गलत ढङ्गबाट पैसा थुत्ने मान्छे त्यहाँ जान्छ र पैसा निकाल्दै त्यो निकाले पैसा पकेटमा हाल्दै गरे हुन्छ। ऊ चाहिने यति ध्यान आकृष्ट हुन्छ कि पैसातिर ध्यान गए हुनाले त्यहाँ बस्ने जो गार्ड हो ऊ चाहिँ उसले नकाब बिस्तारै खोल्छ अनि उसले चाहिने आफ्नो ड्रेसहरू लगाउँछ र उसले खल्तीमा हालिसकेपछि अनि बल्ल उसले चाहिने उसको हातमा हतगडी लगाएर तान्छ क्या हो। त्यस्तै तपाईँको गेटमा बस्नेले लगाए जस्तो कम्युनिस्टको चाहिँ नि तपाईँको रूप लिएर बस्या मात्रै हो हुने। नेपालमा मलाई आज म तपाईँहरूको अगाडि प्रश्न भन्छु, नेपालमा कम्युनिस्टको नाउँमा के अरे माओवादीहरूको सशस्त्र विद्रोह भयो भनेको कम्युनिजम ल्याउन होइन। 51 सालमा एमालेको सरकार बनेर जनतामा जे कम्युनिस्टको प्रभाव गएको थियो त्यो प्रभावलाई कसरी इरोड गर्ने, त्यसलाई कसरी हटाउने भन्ने कसैले बनाएको डिजाइनमा उहाँहरू आएको हो। त्यसैले बनायो त्यो डिजाइन होइन, यो एकदम प्रश्न बुझिने। जो चाहिँ कम्युनिस्ट आइडियोलोजीको विरुद्धमा संसारमा राजनीति गर्छ तिनीहरूले बनाए डिजाइन, त्यसैले प्रयोग गरे। त्यसैले उहाँहरू चाहिँ नि नेपालमा के गर्नुहुन्छ भने माओवादी भन्नुहुन्छ। तर म तपाईँहरूलाई आज बताउँछु, गैर माओवादी शक्ति जो छ आजको संसारमा त्यो चङ्गुलबाट उहाँ निस्किनै सक्नुहुन्न। त्यसो भए हुनाले उहाँका बिहेभियरहरू त्यही ढङ्गले अगाडि बढेका छन्। पक्कै पनि 2017लाई फर्केर अलिकति हामी हेरौँ, जुनमा चाहिँ हस्ताक्षर भएको हामी बिआरआईको प्रसङ्गलाई यहाँ जोड्छौँ अलिकति। यो बिआरआई एग्रिमेन्टलाई नेपालले गरेको ट्रिटमेन्टमा चीन सेटिस्फाई छैन र यसबीचमा एमसिसी चाहिँ परियोजना धेरै अगाडि बढिसकेको अवस्था हामीले देखेको सिचुएसन हो। चीन र नेपालको सम्बन्ध अब यो बिआरआई सेटलमेन्टको प्रोसेसमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, कस्तो हुनुपर्छ? हाम्रो निमित्त चीन, भारत, अमेरिका र अरू मित्र राष्ट्रहरू समान हुन्। हामी एउटा इन्डिपेन्डेन्ट राष्ट्रको हैसियतले सबै स्वतन्त्र मुलुकहरू र सोभरेन राष्ट्रहरूलाई हामीले समान आँखाले हेर्छौँ र समान ढङ्गले व्यवहार गर्छौँ। तर छिमेकीहरूको र हाम्रो चाहिँ सिमाना पनि जोडिएको जियो पोलिटिक्स भन्ने पार्ट पनि त्यहाँ रहन्छ। त्यसलाई पनि केन्द्रबिन्दुमा राखेर हाम्रा चाहिँ विचारहरू निर्माण गर्नुपर्छ। त्यही ढङ्गले हाम्रा चाहिँ के अरे संवादहरू हुनुपर्छ। त्यसो भएको हुनाले यो विषयमा चाहिने तपाईले जे भन्नुभएको छ दुईटा चाहिँ कुरा लिनुभयो, एउटा चाहिँ बिआरआईको कुरा, एउटा चाहिँ एमसिसीको कुरा। अब एमसिसीलाई पारित गर्ने बेलामा त्यसमा भएका कतिपय कुरा चाहिँ यो चाहिँ करेक्सन हुनुपर्छ भन्ने पनि आयो। तर म के भन्छु भने करेक्सन गर्नुपर्ने अवस्था भन्दा पहिले नै जुन बेलामा त्यो प्रोजेक्टहरू निर्माण भइराखेको थियो र त्यसको बाद प्रोजेक्ट निर्माण हुँदा एकतर्फी हुँदैन, पटक पटक दोहोरो तपाईँको चाहिने छलफलहरू हुन्छन्, डकुमेन्टहरू आदान प्रदान हुन्छन्। त्यही बेलामा त्यसका शब्द केलाएर हेरेर त्यसको के इम्प्याक्ट हुन्छ भन्ने कुरालाई बुझेर मात्रै त्यस्तो कुराहरू स्वीकार गर्ने कुराहरू हुन्छ। त्यो बेलामा ल्याप्स गरेर अनि पछाडि चाहिने यो हुन्छ कि हुँदैन भन्ने, अनि फेरि बाहिर चाहिने सडकमा चाहिँ मान्छे उफारिदिएर भित्रपट्टि गएर चाहिँ आफैले बनाएको एउटा चाहिने कागज पढेर त्यसलाई पास गर्ने। अब अहिले त्यही बेलामा चाहिँ बुर्क उफ्रेर भयङ्कर गऱ्यौँ भन्ने मान्छेहरू के भन्छन् भने त्यो 12 बुँदे हाम्रो स्वीकृत भएको छ कि छैन, त्यो के हुन्छ, यो एमसिसीले के गर्छ भने उहाँहरू नै भन्न थाल्नु भएको छ। यस्तो गतिविधि भनेको अत्यन्त कमजोर मानसिकता, कमजोर क्षमता यसले प्रदर्शन गर्छ, यसले मुलुकको हित गर्दैन।
जहाँसम्म एमसिसीको कुरा छ, अब त्यो एउटा ढङ्गले पारित भयो हुनाले त्यसलाई प्रयोग गर्दाखेरिमा चाहिँ नेपालको हित हुने गरी, नेपाललाई अहित हुने नहुने गरी हामीले त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब पास गर्ने बेला त प्रेसर क्षेत्र पनि भयो। अब जहाँसम्म बिआरआईको कुरा छ, हामीले सम्झौता गरिसके हाम्रो बिआरआईको कुरा के हुन्छ भने नेपालमा नाकाबन्दी भयो। नेपाली जनताले के भने सरकारलाई, हामी खाली पेट हामी चाहिँ नि जिउन सक्छौँ, तर टाउको चाहिँ ननिराउनु भनेर हाम्रो नेतृत्वलाई भने जनताले। त्यही रूपमा बसेपछि अनि अनकन्डिसनल्ली तपाईँको चाहिँ नि यो ब्लकेट चाहिँ नि विथड्र गरेर अनि त्यतिखेर हाम्रा सम्बन्ध भयो। त्यही बेलामा चीनसँग हाम्रा सहमति सम्झौताहरू भएका छन् र त्यो बेलामा भएका सहमति सम्झौताहरूलाई कार्यान्वयनमा लैजानुको निमित्त त्यहाँभित्रका प्राथमिकताहरूलाई हेरेर हाम्रो आवश्यकता के हो त्यसमा प्राथमिकता तोकेर कार्यक्रमहरू बनाएर हामीले डकुमेन्ट आदान प्रदान गरेर फाइनल गरिकन अनि त्यसलाई लागू गर्न जानुपर्ने। अब तलतिरबाट चाहिँ तपाईँको त्यो खुला भएपछि उत्तरतिरबाट दिएको जे सुविधाहरू हो नि, तपाईँको हार्बरको कुराहरू गरेको छ, ड्राइपोर्टको कुराहरू गरेको छ, कनेक्टिभिटीको कुरा गरेको छ, यो सबै कुराहरूलाई चाहिँ अनि हामीले फेरि नजरअन्दाज गरेर बस्यौँ। तपाईँको यही कुरामा एसेसमेन्ट गरेर एउटा प्रश्न म कहाँ लिङ्केज गर्न खोजेँ भने जुन यो बिआरआई इनिसिएटिभ आएको छ, खास गरी बेल्ट एन्ड रोड इनिसिएटिभमा सी जिनपिङ एउटा पावरफुल चाहिँ राष्ट्रपति जसको फ्ल्यागसिप इनिसिएटिभको रूपमा यो संसारभरि प्रचलित छ र तपाईँले आफैले भन्नुभयो 2015 को ब्लकेड पछाडि नेपाल र चीनको सम्बन्ध बिचमा नयाँ ढङ्गको एउटा रिडिफाइन भयो रिलेसनसिप भन्ने खालका कुराहरू। तर यो बिचमा पोस्ट कोभिड पछाडि हेर्ने हो भने त्यो सम्बन्ध 2017 मा बिआरआई एग्रिमेन्ट भइसके पछाडि एमसिसी र इन्डियासँगको सम्बन्ध अहिले पछिल्लो समयमा जुन तरिकाबाट अगाडि बढेको छ, चीनको ग्रिप नेपालको राजनीतिबाट बिस्तारै हट्दै गरेको र पश्चिमा र इन्डियाको इन्फ्लुएन्स नेपालको पोलिटिकल डोमेन र यो ल्यान्डस्केपमा अझ बढी भएको भन्यो भने के हुन्छ? यस्तो हुन्छ, अब देखिया छ भने भन्दाखेरिमा केही हुँदैन है, त्यो मान्छेले भन्छन् पनि। तर मूल कुरा चाहिँ के हो भने यस्ता प्रोजेक्टहरू, यस्ता एमओयू गरेका विषयवस्तुहरूको बारेमा हामीले अध्ययन अनुसन्धानहरू गर्नुपर्छ र कुनै पनि विषयमा हामीले निष्कर्षमा पुग्नुभन्दा अगाडि त्यसको बारेमा गम्भीरतापूर्वक अध्ययन गर्ने, अनुसन्धान गर्ने, निष्कर्षहरू खोज्ने र त्यो निष्कर्षमा स्ट्यान्ड गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। तर नेपालको दुर्भाग्य के हो भने हामी कुनै पनि कुराहरू चाहिँ नि रिसर्चमा आधारित भएर हामी गरिराखेका छैनौँ र कसैले बनाइदिएको भाष्यमा आधारित भएर हामी चाहिँ विचारहरू बनाउँछौँ र त्यो नै हाम्रो चाहिँ नि सबभन्दा ठुलो त्रुटिपूर्ण तपाईको चाहिँ भाष्यकै कुरा गर्दाखेरि सर बिआरआई जुन तरिकाबाट इम्प्लिमेन्टेसन हुन सकेन नेपालमा भन्ने त्यो भाष्यमा चाहिँ कता न कता यो डेप ट्र्याप हो भन्नेहरू पनि छन्। अब त्यही ठाउँमा म तपाईँलाई भन्छु, नेपालले बिआरआईका प्रोजेक्टहरूलाई कति अध्ययन गरेको छ, बिआरआईलाई कसरी बुझाएको छ। जस्तो बिआरआईले चिनियाहरूको एसियामा डेभलप भएको जो सभ्यता थियो त्यो सभ्यतालाई पनि इम्पार्ट गर्ने, त्यसलाई पनि संसारभरि फैलाउने उनीहरूको लक्ष्य छ। अर्को कुरा कनेक्टिभिटी, त्यो पनि छ। अब पावरफुल मुलुक हुँदै गएको छ, अहिले चाहिँ संसारको दोस्रो ठुलो इकोनोमी भएको छ र केही समयपछि म नम्बर 1 हुन्छु भनेर अगाडि बढेको प्रविधिमा, तपाईँको टेक्नोलोजीमा, विज्ञानमा, यसमा पनि चाहिँ ऱ्यापिडली डेभलप गरिरहेको मुलुक भएको हुनाले अरू मुलुकहरूमा पनि उसको केही न केही चाहिँ नि आफूप्रति सकारात्मक धारणा राखिदियोस् मुलुकले भन्ने खालका उसका अपेक्षाहरूका साथ अगाडि बढेको होला। युरोपमा होस् या अफ्रिकामा होस्, यो सबैतिर चाहिँ उनीहरू फैलिने कोसिस गरिरहेछन्। एसियामा पनि एसियालाई डिभाइड गर्नलाई अर्को शक्तिले पनि कहिले कहाँ मिटिङ, कहिले 3 मुलुक, कहिले 4 मुलुकका चाहिँ सङ्गठन आदि इत्यादि बनाएको पनि देखिन्छ। तर त्यसले आफ्नो मुलुकलाई के हित के अहित गर्छ भन्ने कुरा आजको चीनको तपाईँको ज्ञानले, सिपले, त्यहाँको तपाईँको नलेजले राम्रोसँग बुझाएको छ। त्यसैले त्यो ढङ्गले गएको हो। जहाँसम्म डेट ट्र्याप भन्ने छ, त्यो डेट ट्र्याप कुनै कुनै ठाउँमा असफल पनि भएको होला, तर त्यही उदाहरण हुन्छ भन्ने छैन। र कतिपय मुलुकमा यो बिआरआईका प्रोजेक्टहरूले उसको उन्नति प्रगतिहरू पनि भएको छ। त्यसैले हामीले त्यो बिआरआई भित्रका प्रोजेक्टहरूमा हामीले अध्ययन गर्ने, अनुसन्धान गर्ने, हाम्रो प्राथमिकतासँग मिल्ने, हाम्रो प्राथमिकतालाई योगदान गर्ने त्यो पाटोमा हामीले कार्यक्रम बनाउने
चीनसँग कुरा गर्ने र त्यसलाई चाहिँ नि लागू गरेर जाने। त्यो तपाईँको चाहिँ नि मान्छे मर्छ, मान्छे त मर्छ नि, मर्दैन, मान्छे मर्छ भनेपछि अब सुसाइड गर्ने होइन नि, मान्छे मर्छ उहाँ फलानु मरिसक्यो के बाँच्ने भन्ने कुरा हुन्छ र। त्यस कारण चाहिँ नि के हुन्छ भने बाँच्नुपर्छ, बाँचुन्जेलसम्म राम्रो काम गर्नुपर्छ। त्यसैले BRI को विषयमा पनि भएका प्रोजेक्टहरूको बारेमा अब्जेक्टिभ कन्डिसनलाई हेरेर, त्यसको अब्जेक्टिभ पाटोलाई हेरेर हामीले विश्लेषण गर्ने र हाम्रो मुलुकको हितमा हुने कार्यक्रमहरूलाई लागू गर्ने हो। त कसैले बनाइदिएको न्यारेटिभ बोकेर डेट ट्र्यापमा हुन्छ नि, अहिले तपाईँको ब्रिक्समा चाहिँ नि समर्थन गर्ने विशेषज्ञ भन्नेहरू र IMF र तपाईँको वर्ल्ड ब्याङ्कलाई समर्थन गर्ने विशेषज्ञ भन्नेहरूको तर्क सुन्यो भने उनीहरूले एकले अर्कोलाई यस्तो भन्छन् कि त्यसले त्यो अर्को चाहिँ नि खराबै हो भनेर। तर हामीले त्यो दुईटैलाई खराब, दुईटैलाई भयङ्कर असल भन्नु पर्दैन। त्यहाँभित्र भएका राम्रा कुराहरूलाई लिने, खराब कुराहरूलाई हामीले नसमाउने, त्यो ढङ्गले जानेतिर लाग्नुपर्छ। यो अनेक खालका चाहिँ नि सडकमा भएका चाहिँ तर्क वितर्कलाई आधार बनाएर विचार बनाउनु हुँदैन। पक्कै पनि, र हामी यही कुरामा कता न कता फितलो पर्फर्मेन्स गरिरहेका छौँ भन्ने लाग्छ। इन्डिया र चाइनाकै भौगोलिक अवस्थालाई हेर्ने हो भने सीमामा धेरै ठुलो कन्फ्लिक्टहरू छन्। यद्यपि त्यसलाई साइडमा राखेर बिजनेस फोरममा उनीहरू अन्डरस्ट्यान्डिङ लेभलमा गएर शक्ति राष्ट्र बनिरहेको यथार्थ हामी सामु छ। र भदौ 23-24 मा हुन गइरहेको G20 सम्मेलनमा यति बेला फर्केर हेर्ने हो भने चाइनाले अवोइड गरेको अवस्थामा, राष्ट्रपतिले अवोइड गरेको अवस्थामा अमेरिकाका राष्ट्रपति बाइडेनले आशंका गरिरहेका भन्ने कुराहरू आइरहेको छ। यसरी 19 बिजनेस शक्ति राष्ट्रहरू, युरोपेली राष्ट्रहरू सम्मिलित यो G20 मा फोरममा अनुपस्थित चाइनाको यो अवस्था, तर नेपालले गर्ने पर्फर्मेन्समा भने कता न कता यी कूटनीतिक अवस्थामा चुकिरहेको, हामी न बिजनेसमा स्ट्रङली उभिन सकिरहेका छौँ, न भौगोलिक अवस्थामा हामी उभिन सकिरहेका छौँ, न सीमामा हामी स्पष्ट हाम्रो कूटनीतिलाई अगाडि बढाइरहेका छौँ। तपाईँकै शब्द सापट लिने हो भने एउटा इन्टरभ्यूमा यहाँ सबै कूटनीतिज्ञहरू बनेर बिग्रिरहेको छ भनेर भनिराख्नु भएको छ। त्यो मैले भनेको कुरा हो, म तपाईँलाई आज पनि रिपिट गर्छु। अरू मुलुकहरूमा के हुन्छ भने डिप्लोमेसीको क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धानहरू हुन्छन्। अनुसन्धान गरेर निस्केका कुराहरूलाई उनीहरूले चाहिँ नि नीति निर्माण गर्ने ठाउँमा ल्याउँछन्। संसार गतिशील छ र संसार गतिमा छ र परिवर्तनको क्रम चाहिँ निरन्तर अगाडि बढ्छ। त्यसलाई दुनियाँको कुनै शक्तिले रोक्न सक्दैन। त्यसैले परिवर्तनको क्रममा मान्छेको विचारहरूमा परिवर्तन हुन्छ, व्यवहारहरूमा परिवर्तन हुन्छ, भौतिक परिस्थितिहरूमा परिवर्तन हुन्छ। विज्ञान प्रविधिले ल्याएका कतिपय कुराले गर्दाखेरिमा हाम्रो चिन्तनहरूमा, हाम्रा सोचहरूमा, हाम्रो विकासहरूमा, हाम्रो कल्चरमा परिवर्तन हुन्छ। त्यो सब परिवर्तनहरूलाई समेटेर हामी अगाडि बढ्नुपर्ने। त अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, इफ यु वान्ट टु गेट सक्सेस यु हेभ टु बी एबल टु किप अप विथ द पेस अफ डेभलपमेन्ट। त्यो चाहिँ तपाईँले गर्न सक्नुभयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसो भएको हुनाले त्यो सबै कुरा हेरेर हुन्छ। त्यसैले कुनै राष्ट्र प्रमुखले कुनै फोरममा भाग लिन्छ कि लिँदैन भन्ने कुरा उसले आफ्नो नेसनल इन्ट्रेस्टलाई हेरेर, उसले वर्ल्ड पोलिटिक्समा आफ्नो के स्थान हुन्छ र त्यहाँ जाँदा के हुन्छ, नजाँदा के हुन्छ भन्ने उनीहरूको चाहिने थिङ्क ट्याङ्कहरूले जो अध्ययन गरिरहेको छ त्यसको आधारमा त्यो निर्णय गरेको होला। अर्कोले पनि के होला भन्दाखेरिमा उनीहरूको थिङ्क ट्याङ्कले चाहिँ नि उसलाई त्यहाँ आएको बेलामा यो कुरा चाहिँ ठ्याक्कै गराउन पाइयो भने हाम्रो हित हुन्छ भन्ने होला। किनभने दुईटा मुलुकको आइडियोलोजी मिल्दैन, दुईटा मुलुकको दृष्टिकोण मिल्दैन, दुईटा मुलुकको शासन पद्धति मिल्दैन। त्यसो भएको हुनाले त्यो कम्पिटिसन त छ उहाँहरूको, त्यसैले नगएको होला। अब त्यसमा हाम्रो कुरा के हो भने हामीले त्यो जम्मै कुरा हेरेर यसरी गफ मात्रै गर्ने होइन, हामीले हाम्रो सोभरेन्टीलाई आत्मसात गर्ने, हाम्रो के अरे जो पूर्वाधारहरू छन्, हाम्रो प्राकृतिक जुन किसिमको स्रोतहरू छन् त्यसलाई कसरी सदुपयोग गर्ने त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। हाम्रो स्रोत साधनलाई सदुपयोग पनि गर्ने, हाम्रो वातावरणलाई सन्तुलनमा पनि राख्ने, हाम्रो जनजीवनमा चाहिँ तपाईँको सकारात्मक परिवर्तन ल्याउने ढङ्गले योजना बनाएर इमान्दारिताका साथ हामीले अगाडि बढ्ने, त्यतातिर जाने र ती सबै मुलुकहरूसँग हाम्रो सम्बन्ध चाहिने मित्रतापूर्ण ढङ्गबाट गर्ने। उहाँहरूको विरुद्धमा चाहिँ यहाँ बसेर उफ्रेर पनि केही हुँदैन, उहाँहरू राम्रो भयो भनेर यहाँ नाचेर पनि केही हुँदैन। हामीले आफ्नो काम ठिकसँग गऱ्यौँ भने उहाँहरूको सहयोग सद्भाव लिने, आफ्नो खालको विकासको निमित्त र नेपाली र नेपालीको हितमा चाहिने क्रियाशील हुने, त्यो काममा जानुपर्छ भन्ने मलाई लाग्छ।
एक्ज्याक्टली। अब यो बदलिदो विश्व व्यवस्था जुन तरिकाबाट जियो पोलिटिकल सिनारियो अथवा यो वर्ल्ड अर्डर हेर्ने हो भने अहिले पछिल्लो समयमा अघि तपाईँले पनि कुरा निकाल्नुभयो ब्रिक्सको कुरा, र ब्रिक्समा 6वटा नयाँ राष्ट्रहरूको इन्ट्रान्स र G20 र G7 का हामीले कुरा गरिरहँदाखेरि यो वेस्टर्न लेड जुन अर्गनाइजेसनहरू छन्, यो ब्लकहरू छन्, अब यिनीहरूलाई टक्कर दिनको लागि चीन इन्डिया रेडी हुनुपर्ने अवस्थामा आफैमा कन्फ्लिक्ट र यसबाट नेपालले सिक्नुपर्ने पाठ के हुन सक्छ? यस्तो हुन्छ, यो रिजनल लेभलका कुराहरू भए। यो 21औं शताब्दी भनेको चाहिँ एसियाकै शताब्दी हो भनेर संसारका सबैले मानेको हो। त्यो देखिएको पनि छ कि अहिले चीन चाहिँ नि दोस्रो इकोनोमी निकट भविष्यमा फर्स्ट इकोनोमी हुने भनेर हिँडेको छ भने भारत पनि अहिलेसम्म चाहिँ के भन्छ भन्दाखेरिमा हामी अब के अरे तेस्रो इकोनोमी हुने। अहिलेसम्म तेस्रोमा जापान छ, हामी जापानलाई उछिन्छौँ र हामी तेस्रो इकोनोमी, उहाँले पहिलो दोस्रो भइहाल्छु भनेको छैन, तर उनीहरूको पनि विज्ञानमा प्रविधिमा विकासमा धेरै अगाडि बढेका छन्। यद्यपि सोसल डेभलपमेन्टको पाटोमा उहाँहरू पछाडि हुनुहुन्छ। किनभने अहिले एउटा कुरा हामीले सम्झिनुपर्ने कुरा के हो भने एकदम कुनै पनि राष्ट्रको कुनै पनि सरकारले गर्नुपर्ने काम के हो भने त्यो राष्ट्रका जनताहरूको कम्तीमा बेसिक निड्सहरू चाहिँ फुलफिल गरेको हुनुपर्छ। अब त्यो चाहिँ नि के छ भने अब त्यसो भन्यो भनेदेखि म अलि बायस्ड भएको पनि हुन सकौँला, तर यथार्थ कुरा चाहिँ के हो भने जस्तो पोभर्टी इरेडिकेसन गर्ने कुरा छ। नेपालमा पनि पोभर्टी इरेडिकेसन गर्ने अनेक प्रोजेक्टहरू भए, अनेक प्रोजेक्टहरूमा मान्छेहरूलाई नियुक्ति गरेर जागिर पनि खुवाइयो ठुल्ठुलो पैसा दिएर। प्रोजेक्ट बाहिरबाट पैसाले नै यहाँ चाहिँ नि गर्ने गरियो। तर एउटा कुरा ध्यानमा राखी छोडे के हुन्छ भने क्यापिटलिजममा पोभर्टी इरेडिकेट हुनै सक्दैन। क्यापिटलिजम बिगेट्स पोभर्टी एन्ड मेन्टेन्स इट। तर सोशलिजममा मात्रै हो जहाँ बेसिक निड्स पुरा हुन्छ। त्यो कुरा आज संसारले देखाएको छ। चाइनिजहरूले एक्सट्रिम पोभर्टीलाई इरेडिकेट गरे। एकैचोटि तपाईँको चाहिँ 90 करोड मान्छेलाई बिलो पोभर्टी लाइनबाट चाहिँ माथि ल्याउन सकेका छ। अहिले पनि के भन्छन् भन्दा डिस्प्यारिटी इकोनोमिकल्ली छ, तर हामी त्यसलाई ब्रिजअप गरेर जान्छौँ विकासबाट भनेको छ। तर नम्बर 1 इकोनोमी भएको मुलुकमा पनि त तपाईँको के अरे पुलमुनि सुत्ने, सडक किनारमा चाहिँ सुत्ने, र्याक लगाएर माग्ने त देखाएको छ नि। हो, यो त तथ्यहरू हो। यो तथ्य उजागर गर्दाखेरिमा चाहिँ यो बायस्ड कम्युनिस्ट हो भनेर छाप लगाइदिनु त सजिलो हुन्छ, तर तथ्यहरूमा रियलाइज गरेर उभिन चाहिँ गाह्रो हुन्छ मान्छेलाई। तर यो सन्दर्भमा हामीले उहाँहरूको जो रिलेसन हो त्यो कुरालाई हेर्नुपर्छ। जहाँसम्म तपाईँले इन्डिया र चाइनाको व्यापारको कुरा गर्नु, त्यो मात्र होइन, ब्रिक्समा एउटा चाइना अध्यक्ष हो, एउटा उपाध्यक्ष इन्डिया हो, एउटा उपाध्यक्ष ब्रिटेन हो। त त्यहाँ तिनीहरू पनि संलग्न छन् नि ब्रिक्समा। यस, ब्रिक्समा त सरी ब्रिक्समा होइन, उसमा मैले भने के अरे चाइनिज ब्याङ्क छ नि, यो इन्टरनेसनल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने छ नि, त्यसमा चाहिँ नि इन्डिया पनि चाहिँ तपाईँको उपाध्यक्ष छ, ब्रिटेन पनि उपाध्यक्ष छ, र त्यो ब्याङ्कको सबभन्दा बढी लगानी इन्डियामा छ। त्यसरी चाहिँ उनीहरू डेभलपमेन्टमा राजनीतिक आइडियोलोजिकल कुराहरू एक ठाउँमा छ। सिमानाका कुराहरू कुनै धेरै लामो इतिहास भएको सिमानाको कन्फ्लिक्टहरू छन्, त्यसको समाधान कुनै दिन होला, त्यसमा अगाडि बढ्छन्। तर जनताको हितमा, राष्ट्रको हितमा, सम्पन्नताको पाटोमा क्रियाशील हुने ठाउँमा भने उहाँहरू पछि हट्नु भएको छैन। In essence, we can say that this is new geopolitical game. Thank you so much तपाईँको प्रेजेन्सको लागि। धन्यवाद छ। अब यो जियो पोलिटिक्स, आइडियोलोजिकल, बिजनेस, कमर्स जे भने पनि, तर जनताको हितमा, राष्ट्रको हितमा उहाँहरू सजग भएर लाग्नु भएको छ र नेपालीले पनि त्यहीबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच। धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। द मर्निङ सोको समय यही कन्भर्सेसनसँगै सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुमा उपस्थित हुनेछौँ कुराकानी गर्नका लागि। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हेभ अ ग्रेट डे। नमस्ते। नमस्ते।